हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता चक्रवाणी खनाल हुनुहुन्छ। चक्रवाणी खनालजी, हजुर, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। एकदम धन्यवाद हजुर। अब सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टीतिर, पार्टी फुट्छ कि नेताहरू बीचमा कुरा मिल्छ, ठ्याक्कै बताउनुहोस्। कुरा मिल्छ, मिलाउनु पर्छ, कसरी मिल्छ बताउनुहोस् न। मिल्नको लागि पनि आधारहरू चाहिएला। अब तपाईँहरू भनिरहनु भएको छ दुवै पद प्रधानमन्त्री छोड्नुपर्छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री उहाँ छोड्न तयार हुनुहुन्न, प्रचण्ड र उहाँको बीचको भेटवार्ता निष्कर्ष विहीन हुँदै गएको छ। अब भेटवार्ता निष्कर्षै विहीन त होइन, तर जे होस् अब विविध विषयमा छलफल चलिरहेछ भन्ने थाहा पाएको छु। त्यसरी हेर्दा मलाई लाग्छ मिलाउने भनिसकेपछि त दुवै पदको कुरा, अरू जे जति कुराहरू छन् ती त मिलाउनेतिर जाने हो भने अब छोड्ने लिने दिने सबै हुन सक्ने भयो। होइन भनेदेखि मलाई लाग्छ अहिले फुटतिरको कुरा हुन सक्दैन, किनभने फुटतिर हामीले सोच्ने पनि होइन। यसलाई नेपाली कम्युनिस्ट आन्दोलनलाई धेरै मेहनतका साथ एक ठाउँ आएको छ, यो बेलामा फुटतिरको यात्रा त्यति राम्रो सङ्केत हुँदै होइन। त्यो जनताप्रति पनि राष्ट्रप्रति पनि आफ्नै पार्टीप्रति कार्यकर्ताप्रति कसैप्रति पनि न्याय हुँदैन। त्यसले गर्दा चाहिँ यसलाई जुटतिरै जोड गर्ने हो। त्यसो गर्दा दुईटा अध्यक्षको बिचमा कुराकानी त भइराखेको छ, सायद मलाई लाग्छ कुरो मिल्छ होला। त्यसो कुरा मिल्छ, आजबाट माधव कुमार नेपाल पनि सहभागी हुने छलफलमा, तीनजना नेता हजुर बसेर सहमति जुटाउन सक्नु होला। अब सहमति त वास्तवमा यसलाई कमिटी प्रणाली जुन हो, हाम्रो कमिटी प्रणालीलाई नै अलिक चुस्त दुस्त गर्नुपर्ने। त्यसपछि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो विवाहले चाहिँ दुवैतिर यसले ठुलो असर गर्दै लगेको छ। एकापट्टि चाहिँ नि पार्टी पनि परिचालित छैन, अर्कोतर्फ चाहिँ विवादी विवादमा घेरिएर सरकार पनि सफल छैन। अब यसो गर्दा यी दुवैतिर जुन एउटा समस्या परिराखेको छ, यसलाई छिटोभन्दा छिटो हल गर्नुपर्छ, चाहे त्यो नेतृत्वको बिचको छलफल होस्, अब थाई समिति चलिरहेको सन्दर्भमा यसको समाधान त थाई कमिटीले नै निकाल्नुपर्ने हो। अब कुनै चाहिँ अमुक नेताहरूको बिचमा भएका सहमतिले मात्रै त हुँदैन, किनभनेदेखि हामीले त झन्नै दुई तिहाईको सरकार र जनताप्रति जे चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ हामीले त त्यो हो अहिले जिम्मेवारी त त्यहाँबाट लिनुपर्छ। त्यसो गर्दा थाई समितिले अथवा नसके चाहिँ केन्द्रीय कमिटीसम्मले चाहिँ हल गर्ने कुरा पनि एकातिर छ, अर्कोतिर फेरि दुईटा ठुला पार्टीहरू यसको एउटा मलाई लाग्छ कि प्राविधिक कुरा पनि छन्। दुईटा ठुला पार्टीहरू महाधिवेशन भएको छैन, सहमतिका आधारमा पनि आएका छन् कैयौँ कुराहरू। त्यसले गर्दा मलाई लाग्छ फेरि कमिटी प्रणाली मात्रै अथवा चाहिँ नि निर्णय गरिदिएर मात्रै हुने पनि स्थिति छैन। यी सबै संवेदनशीलतालाई हेरेर पार्टीलाई विभाजन हुनबाट पनि जोगाउने, जोगाउने मात्रै होइन, यो पार्टी जोगाउने मात्रै कुरा पनि होइन, यो त के भने जन अपेक्षा पुरा गर्ने कुरा पनि हो। हामीले चाहिँ चुनावमा दिएको घोषणापत्र र प्रतिबद्धता पुरा गर्ने कुरा पनि हो। त्यसले गर्दा मलाई लाग्छ अहिले फुटतिर भन्दा सबै जुटेर अब त्यो अमुक नेताहरूकै मात्रै जिम्मा त भएन, अब यो कमिटीको विषय पनि भयो, सबै नेताहरूको विषय पनि भयो। त्यसले गर्दा मलाई लाग्छ यसलाई हामीले एकीकृत राख्नेतिरै होइन। अहिलेको विवाद भनेको तपाईँलाई थाहा छ चक्रमणजी, तपाईँ त विभिन्न नेताहरूसँग शीर्ष नेताहरूसँग बसेर पनि छलफल गरिरहनु भएको छ, तपाईँहरूको पनि एउटा गुट होला, उपगुट होला, होइन, नेताहरूका विभिन्न तर तब्कामा छ नि बैठकहरू पनि भइरहेका छन्, र विवाद समाधान चाहिँ अध्यक्ष बीचको लेनदेनबाट होइन अब विधिबाट खोज्नुपर्छ भनेर माधव कुमार नेपाल र प्रचण्ड निकटका 17 स्थायी समितिका सदस्यहरूले गर्नुभएको छ। होइन, यो यसको सुरुवात हामी चाहिँ 20 थाई समिति बोलाउँ, किनभनेदेखि नेताहरूले यसलाई समाधान गर्न सक्नु भएन, यसलाई थाई समिति बोलाउँ भनेरै हामीले चाहिँ जुन सचिवालयमा जुन प्रकारको चाहिँ छलफल हुने गर्यो त्यसलाई हेरेरै हामी 20 यो आह्वान गरेका थियौँ बैठकको सुरुका कुरा गर्ने हो भनेदेखि। त्यसपछि चाहिँ अहिले विभिन्न छलफल समूहहरूमा भइरहेका छन्, म त्यसमा कमै सहभागी पनि हुने गर्छु। होइन, हिजोको बैठकमा तपाईँ हुनुहुन्थेन, देव गुरुङको कार्यकक्षमा भएको बैठकमा म थिइनँ र म मेरो भनाइ के पनि हो भन्नुहुन्छ भनेदेखि अहिले पार्टीभित्र जुन प्रकारका गुट उपगुटहरू छन् यो कसैबाट छिपेको कुरा होइन, यो सबै प्रकारका सबैतिर विभिन्न तरिकाले यो चाहिँ चलिरहेको छ। तर मलाई लाग्छ यो अन्यथा पनि होइन, किनभनेदेखि त्यस्तै खालको पार्टी निर्माण गरिसकेपछि हामीले ती गुटहरूबाट डराउनु पनि छैन, तर छलफल चाहिँ जे होस् फेरि सकारात्मकतिर सोचेर छलफल गरियो भने निष्कर्ष पनि निस्किन्छ।
त्यस कारण यी अहिले छलफल चलिरहेकै छन्। जे होस् अहिले चाहिँ हामीले कमिटीबाटै हल खोज्नुपर्छ र फेरि अब शीर्ष नेताहरू पनि केही होइनन् भन्ने कुरा पनि होइन, उहाँहरूको तहबाट छलफल चलिरहेकै छ। तर कमिटी प्रणालीलाई नै र विधिलाई चाहिँ हामीले विधिसम्मत ढङ्गले जाने, कमिटी प्रणालीलाई मान्ने र वैचारिक हाम्रो आधारहरूलाई खोज्ने त्यो गरियो भनेदेखि मलाई लाग्छ त्यसो स्थायी समितिको बैठक भोलि होला त। स्थायी समितिको बैठकले सहमति निकाल्न सक्ला चक्रपाणीजी? मलाई लाग्छ अब यो त जुन हाम्रो सङ्घर्ष जहाँ जुन ठाउँमा पुगेको छ आन्तरिक रूपले त्यो हिसाबले हेर्दा बैठक चाहिँ एउटा निष्कर्षको लागि बस्ने हो। बिना निष्कर्ष बैठक बसिरहेको त अर्थ छैन, तर मलाई लाग्छ बैठक त बस्छ, फेरि बस्नुपर्छ। बैठक बाहेक अरू केहीले समाधान गर्ने त होइन यो, त्यसो गर्दा मलाई लाग्छ बैठक बस्छ। बैठक बस्छ, भोलि बैठक बसेर तपाईँहरू छिनोफानो गर्न सक्नुहुन्छ, विवाद मिलाउन सक्नुहुन्छ? छिनोफानो मैले अब अहिले मैले मेरो तहबाट यो छिनोफानो गरिन्छ भन्न म सक्दिनँ। किन भन्नुहुन्छ भने अब सबै तहमा छलफल चलिरहेको हुनाले हामीले जब छलफलबाटै समाधान खोजेका थियौँ भने छिनोफानै गर्ने भनेको भए त यो अहिलेसम्म कुर्नु पर्दैन थियो। यो यतिका दिन कुर्नु पर्ने त जरुरी थिएन, किन छिनोफानो त अब दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने पनि आयो, होइन अहिले दुवै पद अब छोड्नु हुँदैन छोड्दिन भन्ने कुरा पनि आयो। यी सबै कुरा त छँदै थिए नि, तर हामीले त के एउटा निष्कर्ष निकालौँ यसरी हुँदैन भने हुनाले यो यति लामो समय लिएको हो। अब यो लामो समयमा विभिन्न चरणमा कुराहरू भइरहेछन् सबैतिर। अब प्रधानमन्त्रीले राजीनामा नदिने निष्कर्ष निकाल्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ त? तपाईँहरूको विकल्प के? यो कुरा यो त के हो भन्नुहुन्छ भने कमिटी प्रणाली अब प्रधानमन्त्रीले नमान्ने, त्यसपछि चाहिँ नि अब बहुमतबाट छिनोफानो गरौँ भनेर अरू चाहिँ बहुमत भएकाले गर्ने हो भने सहमतिको कुरै नगरे हुन्छ। किनभनेदेखि अब आफ्ना चाहिँ सानातिना झुण्डहरू त छँदै थिए, कम्युनिस्ट पार्टीका झुण्डहरू जसले चाहिँ मलाई लाग्छ इतिहासमा अब केही राम्रा भूमिकाहरू पनि खेल्यो होला, केही जनअपेक्षा अनुसार चाहिँ पुरा गर्न सकेन। अब ती झुण्डहरूले काम लाग्दैन। मैले त भने के भन्नुहुन्छ भने अहिले पनि म भन्छु कि एकीकृत पार्टी किन चाहियो हो त? आफ्ना गुटहरू चलाउने हो र आफ्नै गुटले सबै कुराको समाधान गरेको थियो भने यो पार्टी किन चाहियो हो? पहिलो कुरा त त्यहाँबाट हामीले समीक्षा गर्नु पर्यो। यदि वास्तवमा यो जनता र देशको लागि हामीले केही गर्छौँ भनेर बनाएको यो पार्टी भने त यसलाई त्यही अनुसारको काम पनि गर्नु पर्यो नि। त्यसो गर्दा मैले के देखिरहेको छु भने अब यो अहमताले पनि यो हुँदैन र चाहिँ फेरि अब बहुमत अथवा चाहिँ नि हामीले बहुमतबाट नै सबै छिनोफानो गर्छौँ भनेर पनि कम्युनिस्ट आन्दोलन कतिपय अवस्थामा बहुमत र अल्पमत गर्दै जाँदा व्यक्ति व्यक्तिमा गएर सिद्धिएका पनि छन् उदाहरणहरू। त्यसो गर्दा त्यसले मात्रै पनि हुँदैन र अहिलेको 21औं शताब्दीको अन्तर्विरोधहरूलाई हल गर्ने तरिका र विधि हामीले खोजिनुपर्छ भन्नेमा बढी हाम्रो छलफल चलिरहेको होइन। विधि र प्रक्रिया कुरा गर्दाखेरि तपाईँलाई थाहा छ पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र टसमस कुनै पनि नेता छैन, आफ्नै अडानमा छ। हजुर, प्रचण्ड भन्नुहुन्छ अब तपाईँले एउटा पद छोड्नुपर्छ, कि त प्रधानमन्त्री कि त पार्टी अध्यक्ष। अब प्रधानमन्त्री भन्नुहुन्छ महाधिवेशनसम्म तपाईँ कुर्नुहोस् अध्यक्ष छोड्नको लागि, प्रधानमन्त्रीको लागि तपाईँ आउने निर्वाचनसम्म कुर्नुहोस्। अब संविधान के त? होइन, यो कुरा त चाहिँ के हो भने अब पार्टी विधि नै कुनै चिज पनि मान्दैन भनेर प्रधानमन्त्रीले भन्ने होइन, प्रधानमन्त्री भनिसक्नु हो अहिलेको अवस्थामा मलाई त जनताले मत दिएको हो नि त, जनताको मतबाट निर्वाचित प्रधानमन्त्री हो नि त केपी शर्मा ओली, अहिले तपाईँहरूले राजीनामा माग्ने बित्तिकै उहाँले राजीनामा दिनुपर्ने कारण छ? होइन, जनताको मतबाट हो त यो पार्टी के हो त? यो पार्टी पनि त हो नि, त्यो भनेर हुँदैन। जनताको मत पनि चाहिने हाम्रो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त मत हो, त्यो भएको हुनाले प्रधानमन्त्रीको नाममा मत आएको नि त, बाहिर बहस त सुरु भएको छ नि त, केपी शर्मा ओलीको नाममा चाहिँ मत आएको हो क्या? नेपाल कम्युनिस्ट पार्टीलाई जनताले मतदान गरे होइन, गलत कुरा हुन्। मैले चाहिने कुनै मैले प्रधानमन्त्री प्रति अथवा कुनै व्यक्ति प्रति जाने पूर्वाग्रह हुन जरुरी छैन। यो मत भनेको पहिलो कुरा नेपाली कम्युनिस्ट आन्दोलनको एकीकृत जुन भयो र अब चाहिँ यो आशावाद आम जनतामा आम सञ्चार भइसकेपछि चाहिँ प्राप्त मत हो भन्ने कुरा बुझ्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि कार्यकर्ता जनता सबैको जुन उत्साह रह्यो एकताप्रति त्यो उत्साह मतमा परिणत भयो। तर तेस्रो कुरा बल्ल नेताहरू पनि के हो भनेदेखि केही दिग्गज नेताहरू जसलाई देखाउँदा चाहिँ नि यो पार्टीले केही गर्न सक्छ भनेर जनतामा चाहिँ व्यक्तिको पनि प्रभाव जुन पर्यो, यी चाहिँ समुच्च प्रक्रियाबाट भएको हो, यो कसैले चाहिँ नि केही भनेर त्यसरी त हुँदैन। तर जे होस् मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले चाहिँ नि
बहुमतै को निर्णयबाट सबै कुछ हुन्छ भन्दा पनि मलाई लाग्छ त्यो सम्भावना छैन। अहिले हाम्रो पार्टीभित्र त्यो परिवेश छैन। महाधिवेशन र चुनाव भन्ने कुरा त के हो भन्नुहुन्छ भने हो एउटा कुरा सिधा सिधा प्रक्रियामा गएको भए र हाम्रो पार्टी र सरकारका कामलाई चाहिँ राम्रोसँग तालमेल मिलाउन सकेको भए र नेतृत्वको बीचमा चाहिँ कमसे कम पनि पाँच वर्षलाई जनताले दिएको यो म्यान्डेट हामीले कारण गर्नुपर्छ। त्यसो गर्दा हाम्रा पनि केही चाहिँ तपाईँको चाहिँ लालसाहरू छन् भने ती अहिले केही समय थातिराख्नुपर्छ। बाट चाहिँ यो बहस सुरु भएको भए मलाई लाग्थ्यो अब यसले निष्कर्ष पनि दिन्थ्यो होला। अब यो अलिकति तन्किएर गयो त्यसले गर्दा मलाई लाग्छ अब पार्टीभन्दै माथि पार्टीभन्दा माथि व्यक्ति अथवा चाहिँ हाम्रो कमिटी प्रणालीभन्दा माथि व्यक्ति त्यस्तो हो भनेदेखि त यसको कुनै फेरि होइन। नेपाल कम्युनिस्ट पार्टी कुरा गर्दा सुन्नुहोस् न, पछिल्लो समय तपाईँहरूको बिचमा नेताहरूको बिचमा जुङ्गाको लडाइँ त छ हेर्नुहोस् न, एक आपसमा छ द्वन्द्व विवाद छ, रिसराग पनि छ, शक्ति सङ्घर्ष पनि छ। र यो अवस्थामा तपाईँ ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा ईश्वर पोखरेलले उप प्रधानमन्त्रीले मसँगै नेपाली बसमा पस्टरमा भन्नुभएको छ होइन, अहिलेको अवस्थामा केपी शर्मा ओली दुवै पदमा रहनुहुन्छ, उहाँ ब्याक हुने कुनै सम्भावना छैन। बुझेँ मैले तपाईँको कुरा बुझेँ। त्यही भएर दुवै पदमा रहनुहुन्छ भन्ने कुरा अन्य चाहिँ पक्षले मानेको भए त अहिलेसम्म त बैठक सकिएको हुन्थ्यो, अरू अरू चाहिँ सरकार पनि आफ्नो काममा लागे हुन्थ्यो। अहिले तपाईँले देख्नु भएको छ हाम्रो पार्टीतिर पनि चाहिँ सबै कुरा रोकिएर बसिया छ, सरकार पनि सही ढङ्गले सबै जो जो मन्त्रीहरू छन् अरू छन् सबैलाई चाहिँ के भइरहेछ भने कति बेला के हुने हो भनिया छ, कोही काममा जाँगर पनि कसैको देखिँदैन। यो स्थितिमा मलाई लाग्छ यसको त समाधान त हामीले खोज्नुपर्छ। भनिदिएर हुने कुरा त होइन, यो भनिदिने कुरा त भनिसकेका छन् प्रधानमन्त्रीले, मैले दुवै पद छोड्दिनँ जे गर्छौ गर भनिसक्नु भएको छ होइन। पार्टीले पनि के भनिरहेछ भनेदेखि होइन अब कारवाही गरेर जानुपर्छ, दुवै पदबाट हटाएर जानुपर्छ पनि भनिरहेछ। तर हामीले त के भनेको छौँ भन्नुहुन्छ भने हामी सबैको फेरि अर्को पक्ष पनि छ होइन, छ नि त पति हिसाबले हामीले चाहिँ पदको मात्रै कुरा पनि होइन, यो त कम्युनिस्ट आन्दोलनमा आएको एउटा चाहिँ समस्या पनि हो नि त। तपाईँहरूले जेसुकै कुरा गरे पनि जनताले त पदकै लागि लडिरहेछन् भन्ने छ है, हो यस्तै बेला बेलामा हुने पदका लडाइँबाट पनि त पार्टीलाई माथि उठाउनु पर्यो, त्यसको लागि पनि त कोही त लडिदिनु पर्ने होला नि त। त्यो भएको हुनाले हामीले नि लाग्छ अहिले पदबाट पनि त कोही माथि उठ्न सक्नु पर्यो नि त। यो पनि त हो नि, कम्युनिस्ट पार्टी के सधैँ पदको लागि लड्ने हो? साँच्चै भन्ने हो भनेदेखि त कम्युनिस्ट पार्टी नै हो नि पदको लागि नलड्ने, जनताको लागि भनेर आएको पार्टी हो। यो कुरा त व्यवहारमा सिद्ध हुनु पर्यो नि त। व्यवहारमा सिद्ध हुनको लागि त कमसे कम पनि पार्टीको निर्णयहरू मान्नु पर्यो। पार्टी चाहिँ हाम्रो पद्धति छ, हाम्रो विधान छ, यसका चाहिँ दलका नियम होला नि, यी सबै कुराहरू मानेर पनि जानु पर्यो एकातिर। अर्कोतिर मलाई लाग्छ फेरि अहिले यति बेला हामीले काहीँ न काहीँ सहमति पनि खोज्नुपर्छ, त्यो भएको हुनाले त्यता जोड गरिएको हुनाले बैठक स्थगित भएको होइन, बैठक स्थगन भइरहेको छ। असार दसबाट सुरु भएको बैठक अहिलेसम्म हुन सकेको छैन। प्रचण्डका विभिन्न किसिमका तर्कहरू पनि आएको छ, प्रस्तावहरू पनि आएको छ, नौबुधे प्रस्ताव पनि प्रचण्डले पेश गर्नुभएको छ मैले थाहा पाए अनुसार होइन। मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवादको समाधानको उपाय के छ? जाँदा जाँदै भन्नुहोस् ल ठ्याक्कै होइन, ठिक हो एकदम। हामीले यसको समस्याको समाधान अहिले के हुन सक्छ भने एउटा त पदीय हिसाबले पनि माथिबाटै हामीले ल पार्टी अलिक सुचारु ढङ्गले पार्टी पनि दुवै पद गर्दा प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो भएको छ, उहाँले चाहिँ अथवा पार्टी सरकार एक पदतिर हामीले एउटा जोड त्यहाँ हुनसक्छ। दोस्रो कुरा सरकार समन्तर सञ्चालनको संयन्त्र चाहिँ निर्माण गरेर हिजो चाहिँ पार्टी अलि बाइपास भयो भन्ने खालको जुन उठिरहेको छ यसलाई समाधान गर्न सकिन्छ। तेस्रो कुरा मलाई लाग्छ फेरि अब पार्टी महाधिवेशनसम्म हामी कसरी जाने भनेर महाधिवेशनको एउटा राम्रो खाकासहित अगाडि बढ्ने हो भने मलाई लाग्छ त्यहाँ पुग्दा धेरै कुराहरू हल हुन सक्छ। त्यसपछि तेस्रो कुरा अब मलाई लाग्छ केही शीर्ष नेताहरू जसले चाहिँ तपाईँको कमसे कम अब कार्यकारी दोस्रो पुस्ता होस् भनेर छोड्न सक्नुपर्छ। यी अनेक अनेक कुराहरू छन् नि, यी गर्ने हो भने मिल्छ, होइन भनेदेखि त तपाईँको चाहिँ फेरि पार्टी फुट्नबाट त यो कम्युनिस्ट आन्दोलन फुटेबाट आएको यसलाई त कसले रोक्न सक्छ र? तपाईँलाई थाहा छ जस्तो मन्त्री परिषद पुनर्गठन गर्नुपर्छ भन्ने प्रस्ताव पनि आएको छ नेताहरूको बिचमा होइन, सरकारले राम्रो काम गर्न सकेन भनेर पनि धेरैले भनेका छन्। अब तपाईँहरू स्थायी समितिबाट बाहिर निस्किँदाखेरि सङ्लो निस्किनुहुन्छ?
होइन निस्किनुपर्छ, सम्भावना के छ क्या? होइन सम्भावना मैले भनिहालेँ, यिनै सम्भावना हुन्, यिनै विविध सम्भावनाको बिचमा अहिले चाहिँ नि सहमति कहाँ जुटाउन सकिन्छ भनेर लगातार सबै लागिरहेकै छौँ। हामीले विभिन्न समूहद्वारा विभिन्न व्यक्ति सबै चाहिँ यही सहमति जुटाउन लागिरहेका छौँ। सायद मलाई लाग्छ यो सहमति अन्तिमसम्म यसको विकल्प छैन, सहमति जुट्छ, त्यसो भए एक व्यक्ति एक पदमा जान्छ नेपाल कम्युनिस्ट पार्टी। अब त्यो त जानुपर्छ, त्यो त पहिल्यै हामीले भनिरहेका छौँ, एक व्यक्ति एक पदको कुरा पनि हुनसक्छ तपाईँको चाहिने, अन्य फेरि यसका अरू पार्टपक्षहरू पनि छन्, किनभनेदेखि हामीले चाहिँ व्यक्ति हेरेर सङ्गठन निर्माण गरिदिने र पद निर्धारण गर्ने होइन, हामीले त आवश्यकता कम्युनिस्ट पार्टीलाई आवश्यकता छ भने हुनसक्छ, होइन भने एउटै व्यक्ति प्रधानमन्त्री अध्यक्ष भएर चलाउनु पनि सक्छ, चलाउन नसक्ने भन्ने होइन, तर अहिले चाहिँ यी दुईवटा ठुला पार्टी र शीर्ष नेतृत्वहरू एकै ठाउँ भएको बेलामा चलाउने तरिकाहरू चाहिँ अरू पनि हुनसक्छ कि भनेर खोजिया मात्रै हो हामीले। थ्याङ्क यू सो मच चक्रपाणी खनालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद यहाँलाई पनि। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमालाई पनि बिदा हुन चाहन्छु, हस्त नमस्कार।